NepalNews.com. News from Nepal, as it happens. राप्रपा नेपालका अध्यक्ष कमल थापाले सबै दलहरूको सहमतिमा मात्र 26 जना सभासदहरूको मनोनित गर्नुपर्ने बताएका छन्। सोमबार राजधानीमा आयोजना गरेको साक्षात्कार कार्यक्रममा बोल्दै अध्यक्ष थापाले दलीय भागभण्डा भन्दा पनि सहमतिबाट विज्ञहरूको मनोनित हुनुपर्नेमा जोड दिएका हुन्। उनले संविधान सभाको पूर्णता दिने काम पूर्व प्रधान न्यायाधीश रेग्मीले नेतृत्व गरेको अन्तरिम चुनावी सरकारलाई भए पनि दलीय दबावका कारण रेग्मी सरकारले मनोनित गर्न नसकेको नेता थापाको आरोप थियो। संविधान सभामा मनोनित हुनुपर्ने 26 जना सभासदहरूको मनोनयन अहिलेसम्म हुन नसक्नु दुर्भाग्यपूर्ण छ। वास्तवमा तत्कालीन खिलराज रेग्मी नेतृत्वको मन्त्री परिषदले नै यो काम पुरा गरेर जानु पर्दथ्यो, किनभने संविधान सभाको निर्वाचन गरेर संविधान सभालाई पूर्णता दिने जिम्मेवारीका साथ त्यो गठन भएको थियो। तर काङ्ग्रेस, एमाले, माओवादी लगायतका राजनीतिक दलहरूले खिलराज रेग्मीजीलाई त्यो काम गर्नबाट रोके र अहिले नयाँ सरकार गठन भएको झन्डै 4 महिना बित्न लाग्दाखेरि पनि 26 जनाको मनोनयन हुन सकेको छैन। यसले संविधान सभा अपूर्ण रहेको छ। थापाले पार्टीको आगामी महाधिवेशनबाट पार्टीको नाम समेत परिवर्तन हुन सक्ने बताउँदै अबको 4 वर्षमा नयाँ शक्तिको रूपमा पहिलो दल बनेर राप्रपा नेपाल आउने समेत दावी गरे। नेता थापाले आगामी महाधिवेशनबाट जनचाहना अनुसार पार्टीले बोक्दै आएको एजेन्डामा समेत परिवर्तन हुन सक्ने सङ्केत गरे। राप्रपा नेपालका अध्यक्ष कमल थापाको भनाई सम्बन्धी समाचार यति नै। NepalNews.com. News from Nepal, as it happens.